दर्शक भाई नमस्ते। आज हामी एकजना यस्ता व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ पश्चिम रुकुमका एकजना महिला हुनुहुन्छ, उहाँ चाहिँ ज्येष्ठ नागरिक हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ जिन्दगीका आरोह अवरोहहरूमा हिँड्दै गर्दा विभिन्न परिस्थितिका बावजुद यो अवस्थामा आउनुभएको छ उहाँ। उहाँको आफ्नै कथा व्यथाहरू छन्, ती कथा व्यथाहरूसँग आज हामी विशेष कुराकानी गर्दैछौँ। आज हामीले यो कार्यक्रम असल शासन क्लब जिल्ला समन्वय समितिको कार्यालयमा उहाँसँग हामीले भेटेर प्रत्यक्ष कुराकानी गरेका छौँ। बाँकी कुराकानी तपाईँहरूका लागि। कार्यक्रममा यहाँलाई स्वागत छ। हजुरको घर चाहिँ कहाँ पर्यो? घरतीकाँडा चौरजारी नगरपालिका होइन, हजुर। अनि घरतीकाँडामा हुनुहुन्छ, यहाँ चाहिँ कता आउनुभएको? अहिले जाजरकोटमा के को सिलसिलामा आउनुभएको? घुम्न आउनुभयो। अहिले रमाइलो मेला लागेको थियो, आँखा खोल्नुभयो? हजुर। अनि तपाईँ अरू के गर्नुहुन्छ? के गर्नुहुन्छ अरू? हजुर, कति वर्ष भयो उमेर यहाँको? कति उमेर भयो यहाँको? मेरो थाहा छैन, सानै देखाउनु मा बाबु मर्या। हजुर, विचार छैन बाबु। हजुर, सानैमा बुवा आमा बित्नु भयो, त्यसपछि थाहा छैन? पछाडा दुई भाइ बहिनी, अघिल्लो दुई भाइ बहिनी मरे, पछाडा दुई भाइ मरे, कोही थिएन बाबु फकाने भने हजुर रक्सी ल्याए घटी गएर रातो बोरा लिएर अहिले मनहरू बत्ता छ। हजुर हजुर, अब मान्छेको जीवनमा विभिन्न खालका उतार चढाव हुन्छ नै, त्यही सिलसिलामा तपाईँको सानै उमेरमा चाहिँ बुवा आमा बित्नुभयो, त्यसपछि सङ्घर्षका साथ यहाँ चाहिँ हुर्किनु भयो र यो अवस्थामा हुनुहुन्छ। कति छोरा हुनुहुन्छ तपाईँका? एउटा यहाँ आएको छ, धेरै काम गर्छ, एउटा हुँदैछ। दुईवटा छोरा? दुईवटा छोरा, छोरी भएन, पुनाती छन्। हजुर, एउटा छोरा, एउटी छोरी दाङ्गा छ। हजुर, भाइ भएन छोरा धेरै छन्। अनि दसैँ तिहारमा त सबैसँग भेट हुन्छ होला? हुन्छ, जान्छ। हजुर, मलाई बाबा छोरा नाति छ। हजुर, अघि पछि कोही छैन, भाका नै भएको भने बसेर मलाई ढुन्छौँ पति भएको चातो लासुन चाँदै जाने माल यता फुली बोलाखेरि लाइन आयो त हानेर अहिले ढुन्छौँ पति दुई हुन्छ र त खप्टा ल्यायौँ हेतु अहिले उता पाइ लगाएको मुना छाडिदियो। हजुर, भनेपछि तपाईँ अहिले श्रीमान पनि हुनुहुन्छ? छोरा अघि ल्याएको छ। हजुर, कति वर्षको उमेरमा तपाईँ, कति वर्ष भयो त्यो चाहिँ अर्को श्रीमती ल्याएको तपाईँको श्रीमानले? सात आठ वर्ष भयो। ए, तपाईँ हुँदा हुँदै किन ल्याउनु भयो त अर्की? कान्छीबाट पनि छोरा नाति कान्छीबाट कति छन् छोराछोरी? हजुर, कान्छीबाट भनेपछि तपाईँबाट दुई छोरा दुई छोरी छ? दुई त्यति छन्। हजुर, छोटा बिग्रिया पाँच बजी सगुला भयो, एउटा भएन एघारवटा छोराछोरी जन्माउनु भयो जिन्दगीमा, पाँचवटा पाँच भाइ बिग्रे भन्नुभयो हो? सातवटा बिग्रे, सातवटा बिग्रे, चार एउटा भएन, पछि ठुली छोरी भएन, पुनाती छन्, तिन भाइ बहिनी छन्, मस्तै नाति पुनाती एउटा नाति त यहाँ आएको छ, छोरो पनि यहाँ आएको। हजुर, भनेपछि तपाईँ अब त्यो समयमा त्यति धेरै बच्चा जन्माएर पनि यो उमेरसम्म हुनुहुन्छ होइन, अझै पनि स्वस्थ हुनुहुन्छ, त्यतिखेर अस्पताल थियो, अस्पताल जाने चलन थियो कि के थियो त्यतिखेर? हजुर, अनि त्यस्तो गाउँमा चाहिँ अलिअलि सहयोग गर्ने मान्छेहरू पनि थियो होला, सुडेनी अथवा के भन्छ त्यतिखेर?
होइन ऊ चाहिँ जस्तो सुत्केरी हुँदाखेरि हातपात लाग्ने मान्छेहरू थिए होला नि जाने भुरा चिर्ने सुई लाउने थिएन के थिएन पहिला पहिला यो छोरा जन्मिएर 5 दिन अहिले जन्म्यो बेथा लाग्यो त्यति लामो समय त्यतिखेर औषधिहरू हुन्थ्यो केही नै बाबु हुन त गाउँतिरको औषधिहरू हुन्थ्यो होला नि जडीबुटी पनि नै जडीबुटी गर्नुहुन्थ्यो अनि सुत्केरी हुँदाखेरि खानेकुराहरू कस्तो खाइन्थ्यो त्यतिखेर जे छ त्यही माछा मासु पनि हुन्थ्यो हजुर अनि के अरे रक्सी पनि खाने हुन्छ सुत्केरी हुँदाखेरि महिलाहरूले पहिला चलन थियो कि के थियो पहिला थिएन अब खर्चै खान्थ्यो मैले खाएको छुइनँ मैले पहिला त्यो सेजो मैले आसम्म मैले त्यो गेलासम्म कसैले खाएको हुन्छ मैले बाम्नाभन्दा बढी खान म कहिले रक्सी पकाएको खाएँ 2 दिन भयो खाएँ हजुर अनि भएपछि माछा मासु भएपछि खाएँ त्यो रक्सी पकाएर अब अहिले खाएन ढल्याए हुन्छ मेला पनि ढल्याएको थियो धेरै देख्नु म त खान्न उहाँ बाम्नाभन्दा अधिक हजुर अनि माछा मासु के को खानुहुन्छ भैँसीको खानुहुन्छ कि खानुहुन्न खसी हजुर भाले हामीले खाने दादै पनि त्यही हो अरूले सबैले खायो अरूले बङ्गुर खान्छन् सबै खान्छन् नि सोना यसरी नखाएको म कसै गएर मैला गरेर खान्न जुटो सुटकेर म खान्न हजुर अनि अब यो हजुर चाहिँ यो उमेरसम्म हुनुहुन्छ होइन हजुरको उमेर कति भयो तपाईँलाई ठ्याक्कै थाहा छैन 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 मा बाबु मैले भाउजीले पाले जेठी आमाले पाले अनि बाबु वृद्ध भत्ता पाउनुहुन्छ अझ 3 वर्ष छ कोही महिना निदिन हालिन फालिन पहिला कहिले गर्छ सौतानी त सौतानी क्याले हजुर लाग्यो मर्नु हजुर अब माघ पूर्णिमा हजुर सामाजिक सुरक्षा भत्ता जो वृद्ध भत्ता स्थानीय सरकारले दिन्छ 3 वर्ष पर्खिनु पर्ने भयो होइन मेरो कति छ मेरो आयो भने कति भन्छु भने कति वर्ष भन्छ त ठुला ठुला बेसी भाग्यमाने चोला त हुन् त मेरो पैसा पछि चोला भाग्यमाने छ तपाईँको आयु लामो छ भनेको छ ज्योतिषीहरूले होइन तपाईँ त अब त्यो उमेरमा अब त्यति धेरै चाहिँ सङ्घर्ष गर्नुभयो र अहिले यो अवस्थामा हुनुहुन्छ अझै पनि हृष्टपुष्ट नै हुनुहुन्छ तपाईँको दादर पनि छन् अझै पनि होइन मेरा छोरा छन् नाति छन् पुनाति छन् जुनाति छन् यहाँ आएको छ त्यो पुनाति हो हजुर हजुर अनि जस्तो अब तपाईँ त्यतिखेर त अब बिहे गर्दाखेरि कस्तो मागेर बिहे भए हो कि बाबुको भाका नै मेरो कोही नै अघिर दुई भाइ बहिनी पनि मरिगयो पछाएर दुई भाइ मेरो पछाएर भाइ दुई बहिनी मरिगयो मैले एक ल्याएर त्यही बहिना गुना देखिन लक्षिन ल्यायो लक्ष बजाले मेरो बाबु भाग हरिब उहाँ हरिब पछि भित्र भने मैले ल्याएँ भाइर भने मैले भएको छ दिएर भएको छ त्यहाँ खाएँ मैले त 10 वटी त भैँसी बहिनी त्यहाँ गएर ल्याएको त्यतिखेर दुई मुजालाई खप्टा ल्याएको हजुर त्यसो गरेन अघि मैले आहा भयो अनि भैँसी दुइयाँ घिउ लियो आटो छिटै गुनी त्यहाँबाट चाहिँ दाल खाने अब दाल खाँदा गइगयो दाल खाने त्यहाँबाट चाहिँ कि कालो चिर उनी कुकुर पाइला खोल्या उतिखेरको चाहिँ अवस्था धेरै राम्रो थियो अहिले उमेरले पनि अलिकति माथि चढ्यो उमेर होइन यसपछि अहिले खानपिन हेर विचारमा चाहिँ कमी भयो त्यही भन्नुहुन्छ अनि अब अहिलेको जमानामा अहिले त अब जहाँ जाँदाखेरि पनि गाडी चढ्नुपर्छ होइन
मुना छोरिया भयो यहाँ छोरी भएन छोरिया पनि त्यही गरी गरे आज होलामा। आदरणीय दर्शकबिन श्रोताहरू, हामी आज एकजना रुकुम पश्चिमका एकजना ज्येष्ठ नागरिकसँग कुराकानी गरिराखेका छौँ। हाम्रो प्रत्यक्ष उहाँ हुनुहुन्छ, उहाँसँग जीवनका आरोह अवरोहका थुप्रै कुराकानी गरिराखेका छौँ। फेरि कुराकानीकै प्रसङ्गलाई अगाडि बढाउँछौँ। हजुर, अब यो उमेरमा आइपुग्दासम्म थुप्रै आरोह अवरोह पार गर्नुभयो। हजुरले त्यतिखेर जमानामा चाहिँ गाई ग्वाला जाँदा घाँस जाँदा होइन तपाईँले गीत पनि गाउनुहुन्थ्यो होला? अहिले पनि गाउँछु। हजुर, त्यो कोही नै थियो माथि खागलाई राता पहिला पहिलो आउने मैले त्यो पागल भन्ने शून्य गरिनँ। गीत गाउनु भयो, गीत गाउनु तपाईँको श्रीमानको र अर्को महिलासँग चाहिँ प्रेम हुँदाखेरि तपाईँले यो गीत गाउनु भयो, सुनाउनु भयो, उताबाट पनि केही गीत आयो कि? हजुर, त्यो गीत अलिकति गाइदिनुहोस् न, त्यतिखेरको गाएको गीत अलिकति गाइदिनुहोस् न, जस्तो आउँछ हुन्छ गाउनु न अलिकति। हजुर, निकै नै मिठो गीत, तपाईँको सुरिलो स्वरमा यो उमेरमा पनि मिठो गाउनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। स्वर अझै पनि रहेछ तपाईँको, धेरै मिठो स्वर छ। हजुर, त्यतिखेर अरू गाउँघरमा जाँदाखेरि माया प्रेम गर्नेहरू युवा युवतीहरू पनि थुप्रै हुनुहुन्थ्यो होला, तपाईँको उमेरमा पनि त्यतिखेर छुट्टै खालको आनन्द महसुस हुन्थ्यो होला, त्यतिखेर माया प्रेमका गीतहरू पनि गाइन्थ्यो होला, कस्ता गीत थिए त्यतिखेर गाउने, अलिकति गाइदिनु न। हजुर, मै जस्तो सबै छ होइन, मै जस्तो सबै छ होइन, दुनियाँ यस्तै छ तर पनि आफू जस्तै त छ नि दुनियाँ, एकदमै साह्रै मिठो गीत गाउनुभयो। अनि त्यतिखेर चाहिँ अब यो बिहेमा गाउँदाखेरि रतेरी पनि खेल्थ्यो होला गाउँघरमा, गाउँघरमा पनि गाउँथे दोरी, त्यतिखेरको कुनै याद छ तपाईँलाई पहिलाको दोरी? पहिलाको दोरी बिर्सेको, अलिअलि याद छ कुनै तपाईँलाई गीत याद भएको कुनै छ? कुन गीत गाउनु भएको थियो त्यतिखेर? यिनी गाउनु भएको थियो। अनि त्यतिखेर चाहिँ जस्तो कुनै एउटा दोहोरी गीत चाहिँ याद गर्न सक्नुहुन्छ त्यतिखेरको याद नभए पनि, अहिलेका कुनै दोहोरी गीत याद छ तपाईँलाई? दोहोरी गीत बिर्सेको, बिर्सियो, अलिकति याद आउँछ कि कुनै पानको पातहरू जान्नुहुन्न होइन, कस्ता दोहोरी? हजुर, पुराना गीत कुनै याद छ भने गाउनु, कुनै याद भएको तपाईँलाई सम्झना भएको चाहिँ कुनै छ भने एउटा? रेडियोमा गीत सुन्नुहुन्छ होला नि कुनै, रेडियोमा सुनेका गीत याद छ? रेडियोमा
हेर्ने रिडिया पनि हेर्दिनँ, कहीँ मोबाइल पनि हेर्दिनँ, कहीँ त्यो अरू केही हेर्दिनँ, केही हेर्नुहुन्न म, केही हेर्दिनँ बाबु। हजुर, त्यही सुनेको कुराहरू हुने भयो, दिदी बहिनीसँग भेटघाट हुँदाखेरि हुने भयो। गाउँघरमा दिदी बहिनीहरूसँग सुख दुःखका कुरा त हुन्छन् होला नि? हुन्छन्। अनि अर्को कुरा, अहिले तपाईँको त्यहाँ गाउँठाउँमा तपाईँको त्यहाँको सरकारले केही सहयोग गरेछ तपाईँलाई? गरिहाल्छ, एउटा सुविधा दिए आफ्नो उहाँ गाती, अब आउँछन् एउटा छोरिया बुहारी हुन् दिदी, एउटा बुहारी अब मुना सासु पनि ढुकुन्छ नगरपालिका है, हजुर, तिनी छोरिया बुहारी हुन्, एउटा तिनी विशाल नेतारे भाइ हुन्, अर्को एउटा सुविधा दिए क्या अरू भाइ देख्दै देखेको त छौ मैले दादाको क्या चिरिका अस्ति एउटा सुबै त ल्याएन घर राखेको छु खोलेको छुइनँ यता आइ सहयोग गरिराख्नु भएको छ, यो कोट दिए आउँदैछ हजुर, मुना लुगा लेटा पनि दिन्छन्, गए बेला तेल पनि दिन्छन् हजुर, अनि मुना खानेपिने सब दिन्छ, सहयोग हुन्छ, एकदमै राम्रो गर्नुभएको रहेछ होइन। मेरो भाग्य मैले चलाउँछ, मैले नदिनेले पनि दिने, मैले भुन्या हुने फिकर नगर, अब त्यहाँको फेरि मेयर साहबले फेरि पनि जित्नुहुन्छ होला नि, अब चुनाव आउँदैछ फेरि, अब फेरि हाल्नुहुन्छ हजुर, चुनाव आउँदैछ भन्ने पनि थाहा पाउनु भयो, चुनावमा गइरहन्छु हजुर, आमा सासु है हजुर, हुन्छ हजुर, राम्रो छ, मैले राम्रो भने राम्रै हुने, मैले जाँदो भने जाँदै, अनि वडा अध्यक्षहरूले पनि राम्रो गर्नुहुन्छ होला, सबैले राम्रै गर्छ हजुर, पक्कै पनि यस्ता ज्येष्ठ नागरिकहरूको सम्मान गर्नु चाहिँ धेरै राम्रो कुरा हो होइन, र आमा सासु हजुर अरूले ढुकन अरूले ढुकन अरूले हजुर अरूले अरूले ढुकन मुना गर्छ हजुर, साइनहरूले तपाईँलाई भयो, अनि त्यहाँको चाहिँ अब तपाईँको गाउँठाउँमा जानको लागि गाडी हिँड्छन् के छ बाटो बन्यो गाउँबाट माथेर छ हजुर, जिउ लागेर तलेर सबै गाउँबाट माथेर, अनि गाडीमा चढ्नु भएको छ नगरपालिकाको गाडीमा बसमा पक्कै लाग्छ है, अब माइती छ उता राजा बर्दिया जानेखेर हजुर, त्यहाँ जानु भने गाडीमा भन्दा अब मटेलाबाट मटेला कुदुबाट जानुहुन्छ हजुर, अनि अनि हजुरको घरमा गाई पाल्नु भएको छ भैँसी अहिले गाई छन् हजुर, तपाईँ ग्वाला पनि जानुहुन्छ अहिले पनि, अहिले पनि ग्वाला जानुहुन्छ, खान्छु एक कट्टा धान दिए आफ्नो जिउले भाले हजुर, म पानी मिलो कुटी खानु थापा बोक्ने हुँदैन, हेमा बोक्ने हुन्छ, छोरी आयो भने कुटी दिएर उही पुरानै हजुर, जो राम्रै छ अहिलेसम्म होइन, भाग्य मान्छे राम्रै छ, जम्मैले राम्रै मान्छन् राम्रै गर्छन् हजुर, अनि अब अहिलेका युवा पुस्ताहरू चाहिँ अब यो जाँड रक्सी खाने चुरोट खाने होइन विभिन्न खालको कुलतमा लागेका छन्, तपाईँ खानु चाहिँ खानुहुन्न, बाह्र बजेको छोरी हो मेरो बुढा थुकी हुन् हजुर, रुगाकी छोरी हुन् फेरि माउले बुढा माउले विष्ट हुन् म कोही बार केही भन्ने छैन, नम्रै छ मेरो, तपाईँ खानुहुन्न तमाखु खानुहुन्न, सारेन केही गएको नमरिसले सारेन हजुर, 60 रुपियाँ भन्छन् एक डिब्बालाई, एक डिब्बालाई त्यो म कहाँ पाइन खाउँ हजुर, त्यही गाना पोइ मर्यो बाबु त्यो पोइ मर्यो भनेर साथी नै अहिले 10 वर्ष भइगयो खान्न बाबु खानुहुन्न है, खान्न रोटी खान्छु भात खान्छु गाई पातै दुध खान्छु माछा मासु अरू खान्न, एउटा लोकल भालेर खसीको भए खानु, त्यो ब्रोइलर सोइलर अरू त्यो भयो अनि यो उमेरसम्म तपाईँको श्रीमानसँग अहिले बोलचाल छैन बिचमा, माया लाग्छ कि लाग्दैन, माया लाग्छ कि लाग्दैन,
पागलको माया मान्छन् त्यो त्यो पागल यो चोलामा अहिले चोलामा कुर हुन्छ त्यो जैसीले पनि हामी कुदो जुम अहिले भन्छ अब सासु जाइ हो नानी कुदो बुवामा भतिजीले आएका छन् बुवाले अस्ति गयो नि त आएँ सिस्नु ल्याइदिनु पनि न सिस्नु मना चारेको सिस्नु धुलो बनाएन नि हिँड्दैन गएँ कुदो हजुर कुदुबाट पनि दाल लग्नुभयो होला त दाल तपाईँलाई दाल दिएछन् मसुर भइहाल्यो आइदान पाइसने आमै भनेछन् गयो भने दुईपट्टि मसुर दिएछन् ल्याए एकपट्टि दिनले दिने एकपट्टि पैसा हाल्दा दुईपट्टि ल्याएर यति हजुर आफै पकाउनुहुन्छ आफै पकाउँछु आफै भइहाल्यो भने आफैले पकाएँ कसैले पकाइदिएनन् अहिलेसम्म दाँत पनि त्यस्तो बिग्रेको रहन्छ तपाईँको छैन रोगी एउटा त्यही ऊ मात्रै छ गेस्टी छ अर्को क्या चर्को नुन नखाने त्यो क्या पनि अब त्यसले केही उठ्छ चाहिन्छ चाहिँदैन बाबु हजुर म डाक्टर भइनँ अस्पताल जानु होला सोध्नु होला एकचोटि है ऊ त हुनेन भन्छन् एकचोटि डक्टरसँग जानु होला म अहिले बरु त्यहाँ जाने वातावरण बनाइदिन्छु डक्टर साहबसँग त्यहाँ भेटेर कुरा गर्नु होला है सल्लाह लिनु होला त्यही के त्यो चर्को नुन नखा मध्य मध्यै खाएपछि केही हुँदैन भन्छु ढोक त छैन भन्छु अहिले एकछिनपछि जानु होला ठिक छ अहिले त्यहाँ कुरा गरौँला अनि तपाईँ चाहिँ अब जाजरकोटमा फेरि कहिले आउनुहुन्छ हजुर के आउनुसके आउने के गरी हो अब हजुर अब अनि रगत घटेर केही यताउता मोटिने मान्छे भए खायो भने त मेरो त म त बाटो खाना नपाए कहिले हुन्थे बाउनु त बाउँदैन खाना त मेरो भन्छन् मैले कति कति बुढी हुन्छन् अनि बाजेकी हुन्छन् भोला लागेको छन् मेरो त ग्यास खानु चाहिँ पिउनु चाहिँ रोटी भात खायो त्यही हुन्छ मासु खाने लागेको बेला ज्यासिनको खान्छन् मन डक्टर भाइ हजुर अहिले त मासु पनि महँगो छ नि धेरै होइन महँगो छ अहिले अन्डा पनि खानुहुन्छ हजुर ठिक छ स्वास्थ्य राम्रो छ तपाईँको अझै पनि जो स्वस्थ रहनुलाई हाम्रो शुभकामना छ अनि त्यतातिरको चाहिँ अब तपाईँको घरती काँडातिर चाहिँ अरू ग्वाला जाँदाखेरि घाँस दाउरा पानी पौवा जाँदाखेरि चाहिँ गाउने गीतहरू अरू छन् नि यो लामिसारे भाका केही आउँछ तपाईँलाई अनि भेट होला पन्ध्र मिनटमा भेट होला हजुर तपाईँको पुरानो भाका तपाईँले जोगाउनु भएको छ तपाईँको गीतलाई फेरि पनि नयाँ पुस्ताले यो सुनेर थाहा पाउनेछन् होइन तपाईँले फेरि पनि एउटा गीत गाउनुहोस् न है हुन्छ एक दुईवटा गाउनु न अब तपाईँको उमेरमा समा यो गीत गाउने मान्छेहरू धेरै कम छन् एउटा हजुर थालाउने पतेरी एउटा पतेरी लाएर दुईवटा पतेरी निकाल्ने गीत गाउने हजुर ए टपरी गाँच्दै गीत गाउने होइन त्यतिखेर त्यो पूजा आजामा जाँदाखेरि टपरी गाँच्दै गाउने कथामा दुर्दीमा जताउने थालाउने मै हजुर एउटा एउटा पतेरी अरूले एउटा लाइन एउटा नयाँ दुईवटा निकाल्ने हजुर त्यस्तो भजन आउँछ भजन भजन आउँदैन त्यो टपरी गाँच्दाखेरि गाउने एउटा गीत गाइदिनुहोस् न थाली भाकै गाउनु न एउटा कुनै एउटा अर्को अर्को गीत अघि गाएको भन्दा फरक गीत गाउनु न एउटा पानी जय तो बगदमाया पानी बन सरगरी डल चिड़ को पानी जय तो हुँ
पानी जस्तो बग्ने माया कहाँ होला होइन हजुर अनि अरू अरू हजुर साह्रै मिठो गीत गाउनुभयो साह्रै मिठो स्वर छ तपाईँको अब चाहिँ जस्तो पानी जाँदाखेरि धारा पँधेर जाँदाखेरि चाहिँ उतिखेर त घर नजिकै धारा थिएनन् होला अहिले त घर नजिकै धारो होला होइन हजुर मूलको पानी खानुहुन्थ्यो पानी लिन जाँदाखेरि पनि त गाइन्थ्यो होला गीत होइन त्यतिखेर गाउने गीत अहिले पनि गीत गाउनुहुन्छ तपाईँले होइन वनमा जाँदाखेरि गाउने गीत अलिकति एक दुई टुक्का गाइदिनुहोस् न है अझै अरू अझै अरू गीत पनि गाउनु न एक दुईवटा हजुर साह्रै मिठो छ एकदमै एकदमै चाहिँ मर्मस्पर्शी मनका चोट लागेका गीतहरू तपाईँको भावनाबाट व्यक्त भइराखेका छन् माया प्रेमका गीत पनि यसमा जोड्नु न अलिकति माया प्रेमका उतिखेरको माया सम्झिँदाखेरि उतिखेर त माया त घरमा अरू पनि त गरिन्छ नि चस्माको माया हुन्छ टर्चरको माया हुन्छ तपाईँले एउटा टर्चर राम्रो टर्चर व्यवस्था मिलाउला अहिले म तपाईँलाई दिन्छु एकछिन हजुर आँखाको रागो आगो खुर्केट गएन गराएँ हजुर यो छोरालाई साथी लिएर कोही भयो क्या मैसँग के छ एक्लै गएर गराउनु भयो यो छोरा नानीदिने अब आँखा टालिदिएछ खाने गराइदिनु ल्याएन खुवाउनु पर्यो हजुर साथै भाइले त्यस्तै गराउनु पर्यो आँखा टालिदिएछ हजुर यो छोरा नै लिइकन यो छोरा कुदो आइगयो हाम्रो सुन्दैन तल बजार छ अहिले जाजरकोटमा घरती कार्य दाई हुनेपछि माल सामान बोक्नेमा काम गर्नेमा एकदम जल्दो बल्दो हुनुहुन्छ उहाँलाई सबैले चिन्छन् मलाई दिनुभयो हजुर 21-22 हजुर ठिक छ जो सेवा गरिराख्नु भएको छ आमाको सेवा उहाँलाई पनि धेरै धेरै धन्यवाद छोराले आमा बाबुलाई सेवा गर्नु ठुलो कुरा हो होइन सबै छोराहरू त्यस्ता हुँदैन उहाँले गर्नुभएको छ महँगो छ महँगो छ होइन यो सदरमुकाम अब विभिन्न खालको हजुर हजुर अनि अब उतिखेर चाहिँ गीतहरू गाउनुभयो ठाउँ ठाउँमा अहिले पनि तपाईँको मिठो स्वर छ यति राम्रो गीत गाउनुभयो तपाईँ गाँच्न जाँदा गाउँघरमा पनि गाउँदै गफ गर्दै गर्नुहुन्छ होला अघि पनि भन्नुभयो अब अहिलेका मान्छेहरूले गीत गाउन छोडिहाल्यो त अहिलेकाल त जान्दैन हाम्रो यो गीत छाडी भएको त्यति भएको कसैले गाउँदैन बाबु हजुर
पानको पात भेट हुँला के दिया त्यो मदन हजुर अनि पुग्दा मेडलमा हजुर त्यस्तो मात्रै छन् गीत होइन अनि मादलहरू बजाउनु पनि आउँछ तपाईँलाई आउँदैन है गीत चाहिँ थारीबाट आउँछ गीत त गाउँछु हजुर आउँछ मादल बजाउन जान्दिनँ भइहाल्छ यो जाडो महिनामा यस्तो बेला चाहिँ गाउने अरू कुनै गीत छ तातो जाडो हुन्छ घाम तापेर गाउने गीत के घाममा नुहाएर घाममा गएर अनि मजाले तात्तिने अनि त्यतिखेर गाउने गीत कुनै छ भने सम्झिनुहोस् न हजुर एकदमै भाका सुरिलो भाका छ यो थारी भाकामा तपाईँले सुरिलो स्वरमा चाहिँ गाउनुभयो होइन यो गीत अहिलेका मान्छेले बुझ्दैनन् धेरै मान्छेहरूले होइन गीत पनि गाउँदैनन् गीत पनि बुझ्दैनन् प्रायः जसो होइन त्यसैले यसलाई अब माया प्रेमका गीतहरू त्यसमा प्रेम सबै रसहरू चाहिँ देखिन्छ विशेष गरी मनका बिलहरू चाहिँ पोखेको देखिन्छ गीतमा यस्ता मनमा कहिलेकाहीँ दुःख हुँदा पीडा हुँदा जुन गीतबाट चाहिँ अभिव्यक्त गरिन्छ नि यो तपाईँले व्यक्त गर्दाखेरि सुन्ने मान्छेहरूलाई छुट्टै खालको महसुस हुन्छ अहिले पनि छुट्टै खालको महसुस भएको छ तपाईँका मनका पीडाहरू मनका दर्दहरू चाहिँ गीतमा राखेर गाउँदाखेरि चाहिँ अलिकति सुनाउनु न हजुर एकदमै एकदमै चाहिँ मिठो गीत गाउनुभयो एकदमै सुरिलो स्वरमा यो उमेरमा पनि एकदमै चाहिँ गीत सङ्गीतलाई माया गर्नेहरूको लागि राम्रो तपाईँको प्रस्तुति रह्यो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी कार्यक्रममा छौँ आज रेडियो हाम्रो पाइलाको यो विशेष यो कुराकानी विशेषमा चाहिँ आज मैले एकजना बुढी आमै हुनुहुन्छ उहाँसँग कुराकानी गरिराखेको छु तपाईँसँग धेरै कुराकानी भयो तपाईँकै आवाजबाट तपाईँको आफ्नो नाम चाहिँ भनिदिनुहोस् न तपाईँको नाम के भनिदिनुहोस् सुकी बोहरा सुकी हजुर पहिलाको कार्यक्रममा भन्नुभएको थियो मलाई पनि थाहा थियो तर तपाईँकै आवाजबाट भयो भने सुकी बोहरा भनेपछि चिन्छन् त्यतातिर है सुकी बोहराको यो मिठो स्वर अहिलेसम्म धेरै मान्छेले सुनेका छन् पहिला पनि मैले तपाईँसँग कुराकानी गरेको थिएँ हाम्रो पहिला युट्युब च्यानलमा पनि उहाँको कुराकानी छ भने अहिले पनि जाजरकोट खलङ्गामा आएको बेला उहाँसँग भेट भयो र उहाँसँग भेट भइसकेपछि फेरि पनि तपाईँसँग कुराकानी गरौँला भनेर मैले भनेको थिएँ र उहाँ आउनुभयो हजुर सुनिमानको सुन्ताइको नाउ गर्नु पऱ्यो क्या फेरि बोरा गयो लोगा माइती भयो क्या हजुर अरू अरू त गयो अब अरूको भन्दा नागरिकता बनाउँदाखेरि श्रीमानको नामबाट बनाउनु भयो त्यसैले गराएन बिगार्दिन त अब छैन तिन वर्ष छ बाबु सामाजिक सुरक्षा पाउनलाई तिन वर्ष छ ठिक छ आशा गर्नुहोस् अब केही समयपछि पाइ नै हाल्नुहुन्छ त्यति जेलसम्म पनि सहयोगहरू पनि ठाउँबाट भएको छ मुद्दा गरे मुसुकै गयो तिन चार जना मुसुकै गयो
फेर खुन्दर हुने रहन्छ बाबु उजेर त्याउने कुखुरा नागिर त यहीँ राख्नु भएको छ कि कता छ नागिर त घरै छ घरमै राख्नु भएको छ है घरै छ र बाबाले हजुर घरै राखेछु बाख्रा सागर केही छैन लुगाको गुमुरेन झुटाएको छु हजुर बाख्रा छैन पैसा छैन नि क्या बाबु हजुर खुदै त हेर्नु हेर्नु मुखले ताल लाउने टिनो हुन्थ्यो अब हजुर अब उनी खै लाग्छन् उनी बाख्रै छैन हजुर अब थ्याउलिया बाख्रा छन् टिना टिनको बाकस टिनमा राख्नुहुन्छ बाकसमै राख्नुहुन्छ कि छँदै छैन त्यही पनि थियो नै छैन नि त्यो तिनी लुगा लत्ता त झुङ्गे लामा पठ्याउँदै राखे मुजाले काली नधोती भुक्कै भुकाउने हजुर अरू भएको पैसा यताउता खाना खानामै ठिक्क हुन्छ होला पैसा एमएनको खा भने दिया हुने तिनी हुने गराउँछु र हुने माइ त दिन्छन् हजुर माउले गया दिन्छन् हजुर गराउँछु र पानी चढाउँछु बाउ हजुर सलाइन पनि चढाउनुहुन्छ चौजारी आएर मेडिकलमा चौफा बजारमा ए हजुर अनि कपाल त फुलेको र त्यति धेरै फुलेको त देखिँदैन अलिअलि कालो छ हजुर अनि मेहेन्दी त लाउनु भएको छैन नि हजुर आँखा चाहिँ अब देख्नको लागि खोल्नुभयो होइन आँखा अहिले राम्रै देख्नुहुन्छ हजुर यही जाजरकुनको रिसाङको माइती तपाईँहरू माइती पर्नुहुन्छ हजुर रिसाङका रोगाहरू है हजुर एउटा दिदीको छोरो छ हजुर एउटै भाउजीसँग बस्यो भाउजीले नआउनु अरू चिनिएनन् एउटा भाउजीले बस्यो एउटा परिवार छोराले छोरा भयो मेलामा चाहिँ त्यहाँबाट त पछि साँझ बिहान दुध खिरो म त मान्दिनँ हाल्दा पनि हालेन नि कराए भरि यदि साँझ दुधै पनि बिहान अनि रमाइलो मेलामा कति दिन जानुभयो मेलामा चाहिँ कति दिन जानुभयो दुई दिन जानुभयो भिडभाड थियो होइन बस्ने ठाउँ थिएन होइन भित्र खुट्टा पाट्यो होला हजुर अझै पनि रहर लाग्छ मेला भनेपछि नाच्ने गाउने त हेर्ने भन्छ सुनकृति बाल मेला पनि घुम्नुहुन्छ अहिले पढेर दुई वर्ष मेलै लागेन हजुर कोभिडले लागेन अहिले कुनै गइन त्यहाँ लाग्छ के भने अब पाँच पनि गइन पाँच पनि गइन ढिगो मेला पनि गइन डिग्रे मेला जानुभयो मुसिकोट मुसिकोटको डिग्रे जानुभएको छ जलेबी हाल्न जान्थ्यो यहाँ आउँथ्यो जलेबी हाल्नु हजुर यहाँ जाडको जलेबी हाल्थ्यौँ यो छोरो अर्को छोरो अरू यता आहा थियो छोराहरू सबै चाहिँ बिहे नगर्दासम्म घर परिवारमा एकदमै राम्रो सम्बन्ध हुन्छ अनि बिहे गरेपछि फुहारीतिर लागेर हो त्यस्तो भए के भन्नु किन त्यस्तो भयो त आहालाई किन बिग्रियो हजुर छोरा मेरो गाउँ घर ल्याएर मैले थुक्छन् छोरा चाहिँ छोरा एउटा यहाँ आउँछ एउटा छोरा छन् नाति छन् को नाति छन् मेरा छुन् तिनी नाति को नाति हेरे हब दिदी जग्गा भयो अघि यहाँको भाग एउटा खेत त्यो बुहारी भन्नु जग्गा दिनु पऱ्यो बुहारीले हेर्न चिउलोजी आउँछ सबै उठ्दैछ बुहारीको नाममा गर्दै त मलाई नपाइने भयो मेरो हिसाबले सरकारले दिएको भने बुहारीको नाममा पहिले हेर्न फेरि गएन मुद्दा गरेर दुई बोरा धान एक मुरी दुई मुरी दस पाँच मुरी फेरि ल्याएँ लागुर्जा फेरि ल्याएँ त्यही भने फेरि यो छोराले खेती गर्नेले दिखाने भयो एक बोरी दिन्छ एक कट्टा चामल भइजान्छ हजुर एक कट्टा गहुँ दिइहाल्छन् खाने भइगयो मुनि के भयो हजुर तेल खाने छैन बाबु हजुर माछा मासु खाने छैन हजुर तपाईँलाई सामाजिक सुरक्षा वृद्ध भत्ता भइदिएको भए धेरै राम्रो हुन्थ्यो गाउँले भन्छन् अझ पाल्यो नि त्यो पनि हजुर एक पाइ गएको थियो र पनि
हजुर अब चाहिँ हजुरले कहाँ हुनु हुने थियो र भन्ने मैले अब चाहिँ सबै मिलेर बस्नु पर्यो होइन सबै मिलेर बस्ने अब यस्तै हो घर घर परिवार हजुर समय परिस्थितिले विभिन्न खालका समस्या त सबैका घर परिवारमा हुन्छन् नै तर पनि त्यसलाई मिलाएर बस्नु नै राम्रो हुन्छ ठिक छ पछि अब एकदम राम्रो कुराकानी भयो होइन तपाईँका अब पारिवारिक त सबैका आफ्नै समस्या हुन्छन् तर पनि तपाईँ यो उमेरसम्म आफ्नै संसारमा हुनुहुन्छ आफू चाहिँ आफ्नो मन चाहिँ खुसी बनाउनु भएको छ त्यही ठुलो कुरा हो हजुर मन हजुर कोही मरिगयो भन्ने देखाएर त्यसले त त्यस्तो गरे आफूले सबै किन हाल्ने खाइएको त लगाइएको त मरेको किन भन्ने हजुर भनेपछि अब तपाईँसँग जति कुराकानी भयो होइन सबैभन्दा पनि महत्त्वपूर्ण तपाईँको सुरिलो स्वर र यो उमेरसम्म चाहिँ थाली भएका जुन छ त्यसलाई चाहिँ जीवन्त बनाउनलाई तपाईँको ठुलो योगदान रहन्छ कुनै बेला यो चोलामा भाग्यो छ गरे यो चोलामा भाग्यो छ मसँग चोलामा अर्को जुनीमा अर्को जुनी पनि तपाईँ जन्मिनुहुन्छ मन्त्र नाम्रो नाम्रो सत्य राख्या जन्मिन्छन् असत्य गरे बुहारीले अर्को अर्को गरे त पुऱ्याउँदैन हजुर तपाईँलाई कसले भन्थ्यो कुरा चाहिँ कसले कहाँबाट थाहा पाउनु भयो यस्तो कुरा जयसीले भने हजुर ठुल्ठुलो पूजा आजामा पनि जानुभयो होला नि जानुभएको छ महात्माहरूले भने सुन्नु भएको छ हजुर हजुर पढ्नु पनि आउँछ तपाईँलाई पढ्न आउँदैन हजुर त्यतिखेर पढ्ने खालको पनि वातावरण थिएन होला होइन स्कुल गाउँमै छ होला नि अहिले त छन् होइन घरती काँडा भन्ने बित्तिकै घरतीहरू बस्ने हो कि भन्ने मान्छे घरती बसेर कस्तो छ भने घरतिर नहुने साउरा छ हजुर भैँसा पाल्या दुध भैँसा दिने पानीका नाउला अनि दही दुध नाउला गराउने बेच्ने एउटा बुहारी राखबाटै लागेको छ अरे हजुर घरती गाँडा गाँडा घरती थियो अरे त्यहाँ घरती गाँडामा हजुर पछि यस्तै तपाईँको गाउँको भन्छ हजुर आफूले त्यो गोठा त्यो गुवालीले खान चोर्यो गोठा चाहिँ चोरेन आफूले खाने रोज गरे जतै सम्म गरेछ त्यही गुवाले खान्छ यहीँ जातको त्यही हजुर यहीँ जातको त्यही हो गरी गुवाली हजुर आइसकेर यता कता छ देउता हजुर अहिले पनि छन् आफ्नो खड्दामा गाडे आफ्नो दुई छोरा छन् देउता खाने यतै छ गोर्खाने यतै छ त्यहाँ त बसिने गाडी छ मा ढुङ्गा हो हजुर एउटा अघिल्लो भएर बजाउँछ भनेपछि त्यही भएर घरती गाँडा भन्ने नाम रह्यो घरती गाँडा भन्ने नाम मासे छ घरती त्यहाँबाट कहाँबाट कता दिलघाट कताबाट बोरा आएको छन् हजुर बोरा आइकन हाम्रा बोरा शिवराली बोरा एक रात खोला गाउँले बोरा दुई रात महादेव
त्यसरी बस्नु भएको छ खास घर्ती गाँडा त्यसरी रहेको घर्ती गाँडा होइन काँडा होइन गाँडा हजुर रमाइलो कुराकानी भयो एकदमै चाहिँ उहाँसँग हामीले आज चाहिँ यो असल शासन क्लब जिल्ला समन्वय समितिको कार्यालयमा चाहिँ उहाँसँग सुखी बोहरासँग भेट भयो र उहाँसँग हामीले जिन्दगीका विभिन्न आरोह अवरोह सँगसँगै उहाँले चाहिँ आफ्ना कुराहरू राख्नुभयो र उहाँसँग हामीले विशेष कुराकानी गऱ्यौँ। यो ज्येष्ठ नागरिकसँगको कुराकानी विशेष गरी उहाँले गाउनुभएको जुन थारी भाका छ त्यो थारी भाकाको संरक्षण र सम्वर्धनका लागि टेवा पुर्याउनको लागि उहाँसँग यो कुराकानी भयो। यो कुराकानीमा पक्कै पनि धेरै एउटा चाहिँ जीवन र आफ्नो चाहिँ भोगाईलाई महसुस गर्ने कुरा भयो नै। त्यसैले सुखी बोहरालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि आउँदा दिनमा उहाँसँग फेरि भेट भयो भने यस्तै कुराकानी गरौँला नै। कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा अब जाँदा जाँदै यो आवाज सुनेर बसेका यो तपाईँसँगको कुराकानी भिडियो मार्फत संसारभरि हेर्न सकिन्छ, तपाईँको यो आवाज र तपाईँलाई देख्नेहरूलाई के भन्नुहुन्छ? तपाईँको यो गीतबाट जति भाव व्यक्त गर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। श्रोताहरू तपाईँ सुन्दै हुनुहुन्छ रेडियो हाम्रो पहिला 91.6 MHz र हाम्रो अनलाइन टेलिभिजन एसबी टेलिभिजन र युट्युब च्यानल हाम्रो पहिलाबाट एकैसाथ यो कुराकानी हेरिराख्नु भएको छ। हामीसँग सुखी बोहरा हुनुहुन्थ्यो, पश्चिम रुकुमको चौरजहारी नगरपालिकाको घरती काँडाका सुखी बोहरासँग हामीले विभिन्न खालका विषयवस्तुमा रहेर कुराकानी गऱ्यौँ। विशेष गरी उहाँमा भएको जुन सृजना छ, उहाँमा भएको थारी भाकाको जुन भाका छ त्यो एकदमै महत्त्वपूर्ण रहेको छ। अहिलेको युवा जमातले यी सबै कुराहरू बिर्सिसकेको अवस्थामा पनि अब यस्ता भाकाहरूलाई संरक्षण सम्वर्धन गर्नु हामी सबैको दायित्व हो र त्यही सिलसिलामा उहाँसँग हामीले विविध विषयमा कुराकानी गऱ्यौँ। यतिन्जेल यो भिडियो हेरेर साथ दिने र यो कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमको प्रस्तोता म बालकुमार बिदा हुने अनुमति चाहन्छु। नमस्कार।